दर्शकवृन्द नमस्कार। यहाँलाई एबीसी विशेष कार्यक्रममा हार्दिक स्वागत छ। हामीले एबीसी विशेष कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आज पनि हामी विशेष गरी बीपी जयन्तीको सन्दर्भमा रहेर नेपाली राजनीति विषय जुन पछिल्लो गतिविधिको विषयमा कुराकानी गर्न गइरहेका छौँ र आजको प्रस्तुतिमा भने हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यू। उहाँलाई आजको हाम्रो एबीसी विशेष कार्यक्रममा हार्दिक स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद धन्यवाद। कसरी सम्झन चाहनुहुन्छ बीपी जयन्तीको जुन योगदान छ समग्र नेपाली राजनीतिमा, उहाँलाई यहाँले कसरी सम्झन चाहनुहुन्छ? मैले उहाँको साहित्यको बारेमा, उहाँको राजनीतिको बारेमा बहुआयाम व्यक्ति हुनुहुन्थ्यो बीपी। राजनीतिमा उहाँले जीवनभर सङ्घर्ष गर्नुभयो। मात्रै 17 महिना प्रधानमन्त्री बन्नुभयो, नत्र भए निरन्तर कि त जेल या प्रवासमा भारतमा बस्ने, सङ्गठनलाई विस्तार गर्ने। उहाँको एउटै चासो के थियो भने नेपालमा लोकतन्त्रलाई कसरी स्थापित गर्ने भनेर अन्तिमसम्म त्यो लडाइँ उहाँ लड्दै जानुभयो र उहाँको साहित्यमा पनि धेरै टीका टिप्पणी हुन्छन्। धेरै उहाँका उपन्यासहरू प्रसिद्ध नै छन्। उहाँले सुरु गर्नुभएको हिन्दीमा लेखेर बनारसमा हंस भन्ने पत्रिकामा लेख्नुभयो र पछि गएर उहाँले चाहिँ नेपालीमा पनि लेख्न थाल्नुभयो र 12-15वटा कृतिहरू उहाँको छन् र यसैलाई हामीले चाहिँ नि लिएर मलाई लाग्छ उहाँको फेरि कृति कस्तो छ भने केही न केही हरेक उपन्यासमा केही न केही मेसेज, यो जनताको लागि केही न केही मेसेज दिने। जस्तो मोदी ऐनमा ठुलो मान्छे होइन असल मान्छे बन्नु भनेर भनेको छ। 3 गुम्ती भनेको यो महिलाहरूलाई लिएर उहाँले फ्रडको साइकोलोजीलाई समात्नु भएको छ। उहाँको धेरै कृति यही किसिमका छन्। दोषी चस्मा भयो, विभिन्न त्यसमा कथाहरू छन्। त उहाँको साहित्य पाठ एउटा हो, उहाँ अर्को पाठ हो राजनीतिक पाठ। अब राजनीति सुरु गरेको उहाँले भारतको स्वतन्त्रता सङ्ग्रामबाट, जहाँ उहाँले भारतको स्वतन्त्रता सङ्ग्राममा जेल पर्नुभयो, 2-3 वर्ष जेल बस्नुभयो। सायद त्यसैले उहाँ प्रभावित भएर जब उहाँ भारतबाट नेपाल आउनुभयो, यहाँ उहाँले 7 सालको क्रान्ति गर्नुभयो, 15 सालमा प्रधानमन्त्री हुनुभयो। उहाँले धेरै कुरा गर्न सक्नु भएन, तर उहाँको विचार अहिले पनि त्यतिकै साङ्गर्भिक छ। लोकतन्त्र, राष्ट्रियता, लोकतन्त्र, समाजवाद, यही 3टा स्तम्भको आधारमा हाम्रो नीतिहरू बनाएका छन् र नेपाली कांग्रेसले पनि धेरै पटक सरकारमा बस्यो, उहीँको नीतिलाई अवलम्बन गर्ने प्रयत्न गर्यो। हुन त उहाँको समय र अहिलेको समयमा धेरै परिवर्तन भइरहेको छ। समाजवाद भनेको अब हामीले समाजवादलाई शिक्षामा, स्वास्थ्यमा कसरी निःशुल्क शिक्षा र स्वास्थ्य दिनुपर्ने, त्यही नै समाजवाद भनेकै त्यही हो। सोशलिस्टिक स्टेट भन्छन् जसलाई। त्यतितिर नेपाली कांग्रेसको ध्यान गएको छ र हाम्रो आउँदो महाधिवेशनमा हामीले यस्तो नेतृत्व दिनुपर्छ कि उहाँले बीपी को जुन मार्ग थियो त्यसैमा चल्ने नेतृत्व हुनु पर्यो र नेपाली कांग्रेसलाई एकबद्ध बनाएर आउँदो निर्वाचनमा चाहिँ हामीले विजय हासिल गर्ने सक्ने एउटा सुनौलो अवसर पनि छ। किनभने यो अहिलेको कम्युनिस्ट सरकारले केही गर्न सकेका छैनन्। एक घर एउटा जो पनि मानिसको सानो घर होस्, एउटा अब त भनौँ न बारी होस् भन्ने खालको एउटा नीति थियो। एक हिसाबले त्यो एउटा चाहिँ गाउँ विकास गर्नुपर्छ भन्ने नीति थियो। समाजवादी र जुन अहिले भर्खरै भनेको समाजवाद र प्रजातन्त्रको कुरा हो, यो चाहिँ अहिलेको सन्दर्भमा आइपुग्दाखेरि जुन सपना उहाँले देख्नु भएको थियो कहाँसम्म आइपुग्यो अथवा कति सफल भयो, के भन्नु, कसरी मूल्याङ्कन गर्नु? बीपी को पक्षबाट हेरौँ, तर हामीले बीपी का सिद्धान्तहरूलाई धेरै फलो गरेनौँ जस्तो मलाई लाग्छ। प्राइभेटाइजेसन यो
के भन्छन् यो बाध्यता हो, काङ्ग्रेसको पनि बाध्यता हो। प्राइभेट स्कुल्स, प्राइभेट हस्पिटल होइन, हुन त मैले अघि भनिहालेँ के अरे शिक्षामा पनि फ्री गर्नुपर्छ, स्वास्थ्यमा पनि फ्री गर्नुपर्छ, जुन अहिले भएको छैन। तसर्थ अहिले हाम्रो आउँदो अधिवेशनपछि हामीले जब घोषणापत्र तयार पार्छौँ त्यसमा यही कुराहरू झल्किने किसिमले हामीले प्रस्तुत हुनुपर्छ भन्ने मलाई लाग्छ। सुपुत्र पनि हुनुभयो, त्यो हिसाबले यो च्युत हुँदै जानु जस्तो भर्खर भन्यो मैले, उहाँको सिद्धान्तबाट च्युत हुँदै गएको छ। जुन स्वास्थ्य, शिक्षा, समाजवादको कुराहरू अझै पनि भइसकेका छैनन्। यसमा कारण चाहिँ के देख्नुहुन्छ, समस्या के देख्नुहुन्छ यसमा? प्रतिबद्ध हुनु पर्यो। समाजवादी हुनु त हाम्रो संविधानमा नै समाजवादी उन्मुख भनेका छौँ, तर सरकारको रवैया हेर्दाखेरि उनीहरू समाजवादी उन्मुख छैनन्। नत्र भए त भनौँ न 12 कक्षासँग फ्री गर्ने होइन र निःशुल्क स्वास्थ्य सेवा दिने। तर अहिले के छ भने प्राइभेट सेक्टर यति जक्रिएर बसा छ कि उनीहरूलाई हटाउन सकिँदैन। त उनीहरूलाई नहटाउने, तर साथसाथै हामीले त्यतातिर पनि उनीहरूलाई पनि सँगसँगै लिएर गएर धेरै खर्चिलो बनाउनु भएन स्वास्थ्य र शिक्षा होइन। उनीहरूलाई पनि भन्नु पर्यो रकम अलिक कम गर, ताकि हामी समाजवाद उन्मुख हाम्रो संविधानमा नै छ, त्यही अनुरूप हामीले काम गर्नुपर्छ भन्ने मलाई लागेको छ। भनौँ न, भारतबाट राजनीति सुरु गर्नुभयो, त्यति मात्र होइन कि नेपाल भारत, नेपाल चीन सम्बन्ध लगायत परराष्ट्र जुन सम्बन्धमा उहाँले पुर्याउनु भएको योगदानलाई चाहिँ सम्झिनु पर्दा एकचोटि यहाँले सम्झिनु कसरी सम्झनुहुन्छ आजको? हेर्नुहोस्, उहाँले अहिले पनि त्यतिकै सान्दर्भिक छ। उहाँले के भन्नुहुन्थ्यो भने जहाँसम्म अन्तर्राष्ट्रिय अरिना छ त्यसमा भारत र चीन समदूरीमा छन्, तर जहाँ चाहिँ स्थानीय कुरा आउँछ हाम्रो संयुक्तता भारतसँग छ, किनभने चाइनासँग रोड पनि छैन, ठुलो हिमालयन माउन्टेनले रोकिदिएको छ। तर हाम्रो सांस्कृतिक, भाषिक अथवा हाम्रो बिहाबारी पनि उतैतिर हुन्छ। त्यसैले हाम्रो स्थानीय तहमा चाहिँ हाम्रो भारतप्रतिको सम्बन्ध छ, त्यसलाई प्रगाढ बनाउनुपर्छ। तर अहिले आएर झन् भारतसँगको सम्बन्ध यति चिसिएको छ कि अब आउँदो सरकारले त्यतातिर प्रमुख ध्यान दिनुपर्छ कि हाम्रो भारतसँगको रिलेसन कसरी राम्रो गर्ने हो। यत्रो नराम्रो भएको छ। कहिले अब हाम्रो प्रधानमन्त्रीज्यूले राम यहीँ जन्मिएको भनिदिन्छन्, कहिले अयोध्या यहीँ छ भनेर भनिदिन्छन्। यस्तो टिका टिप्पणीले राम्रो हुँदैन। हामीले भारतसँग कुरा गर्दाखेरि यथार्थवादी भएर हामीले कुरा गर्नुपर्छ। र यो नराम्रो पक्ष किन भएको भने ओली साहबको गतिविधिले नै यो नराम्रो पक्ष भएको हो। उनीहरूको सेना धेरै ठुलो सेना छ। हामीले त डिप्लोमेटिक तवरले उनीहरूसँग डिल गर्नुपर्ने हो। र अहिले पनि बिपी कोइरालाको जुन अन्तर्राष्ट्रिय नीति छ अहिले पनि उत्तिकै सान्दर्भिक छ, त्यसमा केही परिवर्तन आउनु पर्दैन भन्ने मलाई लाग्छ। चीनसम्मको सम्बन्ध अहिले पनि तपाईँ चीन गयो भने बिपी कोइराला भन्ने बित्तिकै धेरै सम्मान साथ तपाईँलाई हेर्छन्। बिपीसँगको यो माउन्ट एभरेस्ट बिपीले भन्नुभयो यो नेपालको हो भनेर भारतलाई चीनलाई कन्भिन्स गर्नुभयो अनि चीनले पनि मान्यो। त उहाँको जुन संवाद थियो चीन र भारतसँग अत्यन्त राम्रो संवाद थियो र उहाँले सन्तुलित संवाद गरेर आफ्नो पक्षमा उहाँले चाहिँ नि डोराउन सक्नुहुन्थ्यो। तर अहिले चाहिँ त्यस्तो भएको छैन। अहिले त चिसिएको उ छ। हुन त भन्छन् चाइनासँग नजिकै हामी भयौँ। अस्ति भर्खर कसले परराष्ट्र मन्त्रीले हो कि कसले भन्यो अहिले भारत र चीनसँग हामी समदूरीमा आइपुग्यौँ भनेर भन्छन्। तर बिपी के भन्नुहुन्थ्यो अन्तर्राष्ट्रिय अरिनामा समदूरी हो, स्थानीयमा त हाम्रो निकटता भारतसँग छँदैछ नि। बिहाबारी हुन्छ, हाम्रो जति पनि निर्यात गर्ने सामान सबै त्यहीँबाट आउँछ होइन र। हाम्रो निर्भरता भारतसँग धेरै छ न कि चाइनासँग। चाइनासँगको ट्रेडमा पनि त्यति धेरै छैन जति भारतसँग छ। त्यो हिसाबले स्थानीय तहमा चाहिँ नि हाम्रो भारतसँगको निकटतमलाई झन् नजिकैसँग गर्नु पर्यो। मोदीजी आउनु भएको छ, उहाँ अलि धार्मिक
संस्कारमा हुनुहुन्छ। उहाँले जानकी मन्दिर, पशुपतिनाथ, त्यसपछि गएर मुक्तिनाथ, त यो त्यही सम्बन्धलाई हामीले झन् राम्ररीसँग हामीले गर्न सकेको भए मलाई लाग्छ भारतसँगको कुनै हाम्रो दूरी हुनुपर्ने आवश्यकता छैन। तर ओली सरकारले जुन रवैयाले गर्दाखेरि अहिले अप्ठ्यारोमा परेका छौँ। उहाँहरूको जुन हुन्छ नि पारिवारिक जुन सम्झनाहरू त्यस्ता स्मरणीय धेरै छन्, धेरै छन्। त्यसमा पनि आजको दिनमा सम्झिनु पर्दाखेरि अलिकति हामीलाई त्यो बारेमा बताइदिनुहोस्। हेर्नुहोस्, त्यो हुन्थ्यो अत्यन्त सरल र उहाँले दिएका जुन दृष्टिकोणहरू थिए अत्यन्त सान्दर्भिक, त्यो बेलाको लागि पनि र अहिलेको लागि पनि। हामीले अहिले बिपीलाई सम्झिँदाखेरि हामीले के सम्झिनु पर्यो भने सबभन्दा पहिले उहाँको जीवनमा जुन कठिन परिश्रम उहाँले गर्नुभयो। उहाँले घोडामा पैदल 75-77 जिल्ला घुमिसक्नुभयो। कति नेताले घुमाएको छन् भन्नुहोस् न। त हामीले घर दैलोमा गएर मान्छेसँग संवाद गरेर उनीहरूको समस्या बुझेर उनीहरूसँग बस्ने, उनीहरूसँग सुत्ने, उनीहरूसँग नै हिँड्ने, त्यो प्रतिबद्धता आउनु पर्यो। अनि त्यसपछि जनताको आकाङ्क्षा के हो, जनता के चाहन्छन्, त्यो त जनता समेतसँग गएर सोध्नु पर्यो नि। हामीले काठमाडौँमा बसेर त नीति निर्णय गरेर हुँदैन। गाउँमा बसेको व्यक्तिहरूलाई उनीहरूलाई सोध्नु पर्यो, तिमीलाई के चाहिन्छ, स्कुल चाहिन्छ कि अस्पताल चाहिन्छ कि रोड चाहिन्छ कि कृषिमा के चाहिने हो, कुलोहरू चाहिने हो कि होइन, चापाकल चाहिने, के चाहिने हो। त त्यसलाई हामीले चाहिँ नि एउटा लिपिबद्ध रूपमा हामीले एउटा डिजाइन बनाएर अगाडि बढ्न सक्छौँ। त्यो चाहिँ नि सान्दर्भिक हुन्छ, किनभने जनताको चाहना अनुरूप हामीले काम गरिरहेको हुन्छौँ। त्यतातिर हामी गएको छैनौँ। काठमाडौँमा बसेर ठुल्ठुलो 5 स्टार होटलमा बसेर हामी योजनाहरू तर्जुमा गर्छौँ। त्यो होइन कि झोपडीमा बसेर तर्जुमा गर्नु पर्यो। बिपीले देखाउनुहुन्थ्यो नि, राजाको फोटो साथसाथै एउटा किसानको पनि फोटो होस् र हामीले त्यो किसानको फोटो हेरेर हामीले योजना आयोगमा हामीले योजना तर्जुमा गर्नु पर्यो। किन त्यही किसान हो हाम्रो मुख्य। 70% आजको मितिमा पनि कृषि सम्बन्धी व्यवसाय गर्ने व्यक्तिहरू 70% छन्। तर अहिले कृषिमा कति बजेट छ? 2-4%। बिपीको समयमा 30-40% बजेट हुन्थ्यो कृषिमा, होइन र? त्यसैले र मैले अघि भनिहालेँ, अब हामीले चाहिँ नि कृषितर्फ हामीले ध्यान दिनु पर्यो भनेर। होइन, हेर्नुहोस्, उहाँको धेरै कुराहरू छन्। अब उहाँ हरेक दृष्टिकोण, जस्तो मनोवैज्ञानिक कुरा गर्दाखेरि बालक हुँदाखेरि उहाँले कहिले पनि नाई भन्ने शब्द मैले सुनिनँ। जहिले पनि उहाँले एउटा पिक्चर देखाइदिनुहुन्थ्यो कि हामी बाध्य भएर उहाँले भनेकै बाटोमा हिँड्न पर्थ्यो। उहाँले कहिले पनि थप्पड हान्नु भएन, रिसाउनु भएन। रिसाएको त मलाई कल्पना पनि छैन। जहिले पनि उहाँले चाहिँ नि हामीलाई चाहिँ चाइल्ड साइकोलोजीको अनुसार उहाँले हामीलाई चाहिँ नि पथ प्रदर्शन गरिरहनुहुन्थ्यो। त्यही नै हो। धेरै घटनाहरू छन्, तर मेरो बिहाकै कुरा होइन। मैले बिहा गरेँ के भन्छन् विदेशी केटीसँग, होइन। अब त्यो बिहा गर्नभन्दा पहिले मैले बाबालाई गरेँ भने बाबा म बिहा गर्छु, गर भन्नुभयो। त मैले भने बाबा बिहा तपाईँले गरिदिनु पर्यो, होइन। अनि उहाँले अनि मैले भने पार्टी हुनु पर्यो, होइन। अनि उहाँले सोध्नुभयो तँलाई थाहा छ किन पार्टी गर्छन् भनेर। मैले भने होइन रमाइलो हो सबै, होइन, तपाईँको छोरोको बिहा छ पार्टी त गर्नै पर्यो साधारण हिसाबले। मैले उहाँले भने होइन, बिहा पहिले जमानामा दुईजना वैवाहिक सम्बन्धमा गठबन्धन भएको कुरा समाजले उनीहरूलाई आशीर्वाद दिन्छ। त्यो समाज म तेरो बिहामा बोलाइदिन्छु, तेरो उसँग वैवाहिक सम्बन्ध गाँसियो र तँलाई चाहिँ नि आशीर्वाद दिन समाज अगाडि हुन्छ, पार्टी गर्नु पर्दैन। र मेरो बिहा हुँदाखेरि मैले सुट, मलाई उता परिवारले दिएको थियो, सुट लगाएँ। उहाँले भने दौरा सुरुवार लगायो। मैले भने मसँग छैन, मेरो लगा भन्नुभयो। अनि फुकालेर मैले उहाँकै दौरा सुरुवार लगाएर बिहा गरेँ।
300 रुपियाँ 350 रुपियाँ खर्च भयो चिया र एउटा समोसा। त्यत्रो सस्तो बिहा मलाई आजकलको जमानामा त हुँदैन, सब धडाकासँग गर्नु। तर उहाँले जे भन्नुभयो, एम्बेसडर्सहरूलाई बोलाउनु भयो, यो पार्टीका हरेक पक्षका अरू के अरे पञ्चायतवाला व्यक्तिहरू पनि आए। त उहाँले समाजलाई अगाडि राखेर हामी दुईजनालाई चाहिँ आशीर्वाद दिएको कुरा मलाई अहिले स्मरण गर्न मन लाग्यो। बिपीले यस्तो सरल हुनुहुन्थ्यो उहाँ। अब यो मेडिकलमा एडमिसनको सन्दर्भमा कुरा गर्न चाहन्छु। मेरो 75% थियो, एकजना अरू थिए छोरी, उनको 45%। अनि बिपीको घाँटीको अपरेसन भएर अल इन्डिया इन्स्टिट्युटमा हुनुहुन्थ्यो। त्यो बेला एउटा विदेशी विभागको एउटा मान्छे, भारतीय विदेश विभागको मान्छे आएर के भन्यो भने एउटा मात्रै सिट अभाइलेबल छ, कसलाई दिउँ भन्दाखेरि त्यो घाँटीको अपरेसन भएको थियो। बिपीले भन्नुभयो त्यो छोरीलाई गरिदियो। मेरो त आँखाभरि बलिन्दधारा आँसु बग्न थाल्यो। अनि चाहँदा नचाहँदै पनि मैले भने बिपी तपाईँ त ठुलो मान्छे भनेर मैले भन्ठान्थेँ, तपाईँले आज न्यायपूर्ण निर्णय गर्नु भएन किन भन्नुभयो। मैले भने मेरो 75%, उसको मात्रै 45%। अनि तपाईँले भन्नु उसको गराइदिए भन्दाखेरि उहाँले भनेको कुरा म स्मरण गर्न चाहन्छु। त कस्तो परिवारमा जन्मिस, कुन परिवारमा हुर्किस, कस्तो शिक्षा दीक्षा पाइस। वान अफ द बेस्ट स्कुल्स, दार्जिलिङको फेमस स्कुलमा शिक्षा दीक्षा पाइस। त्यो छोरीले मेरै घरमा जन्मिएर तेरो जस्तो शिक्षा दीक्षा पाएको, उसको 75% होइन 85% आउँथ्यो। र उसको जीवनमा त उसको यो अन्तिम अवसर हो। तेरो जीवनमा त मेरो छोरो भएको हुनाले त्यसले निरन्तर अवसर पाउँछस् भनेर भन्नुभएको थियो। त्यो मलाई अहिले सम्झना आयो। आर्थिक पक्षमा बिपी जति सेन्सिटिभ मान्छे मैले देखिनँ। म दार्जिलिङबाट छुट्टीमा बनारस आएँ। बनारसमा मैले के भने बाबा म अब काठमाडौँ जान्छु भने जा भन्नुभयो। मैले भने पैसा नभइकन कसरी जाने भन्दाखेरि उहाँले 60 रुपियाँ निकालेर दिनुभयो। मैले हुर्राइदिएँ 60 रुपियाँले काठमाडौँ पुगिन्छ भन्दाखेरि र कलम र कागज ल्या। कलम कागज ल्याएँ। यहाँदेखि रिक्सा भाडा स्टेसनसम्म यति, त्यहाँ टिकट किन्छस् यति, रातिको खाना खान्छस् यति, बर्डर पुग्छस् त्यहाँ 1 रात बस्छस् यति, त्यहाँबाट बस लिएर जान्छस् यति। 55 रुपियाँ 60 पैसा आयो। अनि उहाँले केशव भनेर एकजना कार्यकर्तालाई बोलाउनु भयो। भन्नुभयो केशव तिमी काठमाडौँ गइरहन्छौ, कति पैसा लाग्छ भन्दा उसले त्यही 55 रुपियाँ 60 पैसा भन्यो। अनि उहाँले भन्नु त मेरो छोरो होस् त्यसैले मलाई तँलाई एक्स्ट्रा दिँदैछु 60 रुपियाँ। त्यस्तो हुनुहुन्थ्यो उहाँ। कपडा किन्न जाँदाखेरि पनि भन्नुहुन्थ्यो दसैँ आयो बा कपडा चाहियो, कतिवटा प्यान्ट छ तँसँग? मैले 5-6वटा प्यान्ट छ। सबै प्यान्ट एकैचोटि लाउँछस्? एउटा मात्रै प्यान्ट, कसरी 7वटा प्यान्ट एकैचोटि लाउने, लाइज भनेर दौडले लिएर जानुभयो। अनि त्यहाँ प्यान्टहरू झुन्डिया हुन्छ नि, देखाउनु भन्टान यो सब तेरै प्यान्ट हो। मनोवैज्ञानिक लगाउने त जे तँ लगाएको त्यही नै हो। किताब किनाउँछस् भने म किन्न तयार छु, तर यो फजुल खर्चीमा म विश्वास गर्दिनँ भनेर किताब किनाउनु भयो। त्यो नेपोलियन बोनापार्टको हिस्ट्री पहिलो किताब मैले पढेको। उहाँले कसकस गरेर पढ्नु परेको थियो। उहाँले प्रोत्साहन गर्नुहुन्थ्यो तिमीहरू पढ, साहित्य पढ, के अरे कस्तो नाम बिर्सेँ, धेरै किताब। आमा पनि धेरै पढ्नुहुन्थ्यो। जन स्टेनबेक प्रसिद्ध राइटर हुन्, अमेरिकन राइटर। त्यसपछि यो के अरे लियो टल्स्टॉय प्रसिद्ध एकदम। यी सब किताबहरू मैले वहीँको प्रोत्साहनले पढ्न सुरु गरेँ। पछि त किताब नभइकन मलाई निन्द्रै नलाग्ने, सुत्नभन्दा पहिले उपन्यास पढिहाल्ने, त्यो बानी पनि बसाउने मैले नै सुरु गर्नुभएको हो। देखाएको छौँ जस्तो यहाँलाई चाहिँ आफैलाई चाहिँ जुन राजनीतिक जुन चेतना, जुन प्रेरणा चाहिँ हुन त यहाँको पृष्ठभूमि पनि राजनीतिक नै भयो, चाहिँ कसरी आयो, कसरी के भन्नु? 20 वर्ष टिचिङ हस्पिटलमा काम गरेँ। त्यसपछि मेरो पेन्सन पाक्यो। अनि त्यहाँ यति प्रेसर मलाई आउँथ्यो कि
कि होइन राजनीति गर्नुपर्छ। धेरै जस्तो मान्छे मलाई आधा के अरे आफ्नो पेसा गर्नुभन्दा पनि आधा त राजनीति नै गर्नुपर्थ्यो। त्यहाँ बसेर मान्छेहरू आएर सोध्थे गिर्जाबलले के गर्नुहुन्छ कसो गर्नुहुन्छ, अनि मलाई भन्थे तपाईँले राजनीति गर्नु पर्यो। अनि मलाई लाग्यो हो पनि बिपीको अधुरा सपनाहरू छन्, त्यो साकार गर्ने राजनीति छ। त्यसैले हामीले राजनीति गर्न थाल्यौँ। महाधिवेशनको माहौल तातिरहेछ, त्यो खालको चर्चा छ बाहिर। यहाँले पनि आफू नै चाहिँ होइन सभापतिमा अरू क्यान्डिडेट अब्बल छैन भने यहाँको जुन अरू व्यक्तिहरू पनि आइरहेछ, के भयो, कस्तो छ महाधिवेशनको माहौल चाहिँ कसरी तातिरहेछ? अब हेर्नुहोस्, महाधिवेशन हुन्छ कि हुँदैन, कोभिडको यत्रो ठुलो ऊ छ, महामारी छ, त्यसमा पनि शेरबहादुरजीले अब यो अधिवेशन गराउन चाहनुहुन्छ कि चाहनुहुन्न, उहाँको प्रतिबद्धता छ यो। किनभने मुख्य मान्छे त उहाँ नै हो नि, सभापति हो नि। सभापतिको प्रतिबद्धता भयो भने चाहिँ हामी जान्छौँ, तर उहाँको रवैया हेर्दाखेरि मलाई लाग्छ आलटाल गर्नुहुन्छ। त्यसैले फागुन 7 गते नहुन सकेको खण्डमा मलाई लाग्छ 1 महिना या 1.5 महिनाभित्र नै हामीले चाहिँ महाधिवेशन गर्नै पर्छ, नत्र भए चाहिँ वैधानिक सङ्कटमा यो पार्टी पुग्छ। त्यसर्थ हामीले चाहिँ यसलाई सिरियसली हेर्नु पर्यो। अब होइन, अवधि 5 वर्षको लागि हो, अवधि समाप्त भइसकेपछि पनि हामीले यसलाई कम्प्लिट नगर्यो भने हाम्रो वैधानिक आधार के हुन्छ? पार्टी नै रहँदैन नि त्यसपछि त। यो अप्ठ्यारोलाई हेरेर हामीले चाहिँ नि फागुन चैत वैशाखसम्ममा अधिवेशन गराउनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँले भन्नुभयो अरूहरू अब्बल नभएर म लड्ने होइन। मेरो भनाइ के हो भने कि अब शेरबहादुरजी हुनुहुन्छ, हुन त बिमलजी पनि हुनुहुन्छ, उहाँले पनि दाबी गर्नुभएको छ, तर मलाई लाग्छ अन्तर्गत शेरबहादुरजी नै हुनुहुन्छ। अब शेरबहादुरजीलाई को कम्पिटिसन गर्नको लागि को व्यक्ति हुन्छ भने मलाई के लाग्छ भने त्यो हिसाबले मैले भनेको यो होइन कि उनीहरू सबल छैनन् भनेर होइन। रामचन्द्रजी हुनुहुन्छ, यत्रो ठुलो इतिहास बोकेको मान्छे, यत्रो ठुलो योगदान गरेको मान्छे, उहाँले त राजनीतिलाई धेरै नजिकैबाट हेर्नु भएको छ नि होइन। प्रकाशमान सिंह उनी पनि त गणेशमानजीका छोरा हुन्। प्रकाशमान सिंह पनि बलियो नै हुनुहुन्छ। हाम्रो के भन्छन् झापाका सिटौलाजीले पनि अब दुधी खेप उहाँले चाहिँ सेकेन्ड म्यान भएर हिजाबाबुको समयमा पनि सिलाइको समयमा पनि चलाउनु भयो। उहाँ पनि त्यतिकै योग्य हुनुहुन्छ। योग्यतामा कुनै प्रश्न चिन्ह छैन, खालि स्ट्राटेजिकली कसले जित्न सक्छ भन्ने मात्रै कुरा गर्ने हो भने मलाई लाग्छ शेरबहादुरजीलाई चाहिँ शेरबहादुरजीको नेतृत्वबाट शेरबहादुरजी हट्नको लागि चाहिँ मलाई लाग्छ मैले नै सक्छु भन्ने मलाई लाग्छ। किनभने मैले आफूले भन्दा पनि म सत्य कुरा आज तपाईँहरूलाई भन्छु, मलाई सभापति बन्ने कुनै रहर छैन, तर यो मेरो राजनीतिक बाध्यता हो। अब कतिजना मान्छे हुन्छ नि रहरले म प्रधानमन्त्री बन्छु, म सभापति बन्छु, मलाई रहर छैन। न प्रधानमन्त्रीको रहर छ न सभापतिको रहर छ, तर यो राजनीतिक बाध्यता हो। यत्रो धेरै उहाँहरूको लगानी छ, त्यो खेर नजाओस्। यत्रो धेरै जेल नेल गर्नुभयो होइन, के अरे योगदान यत्रो ठुलो छ, यो योगदानलाई एउटा निरन्तरता पनि दिनु पर्यो हामीले। त्यही हिसाबले म भन्दैछु कि म त्यो योगदान गर्न सक्छु भन्ने मलाई लाग्छ। जस्तो यसै बिचमा यो छ, यही बिचमा चाहिँ यहाँ र जुन शेरबहादुर देउवा जुन अहिले सभापति हुनुहुन्छ उहाँ बिच चाहिँ के खालको छलफल अन्तर्क्रिया त्यस्तो केही भएको छ कि के छ? होइन, उहाँलाई भेटेको 1.5 महिना भयो। पत्र पत्रिकामा आएका छन्, हामीले चाहिँ विनोद चौधरीको होटलमा 2 जना भेट्यौँ भने मैले उहाँलाई नभेटेको 1.5 महिना भइसक्यो। उहाँ हाम्रो जब मिटिङहरू हुन्छ त्यहाँ पदाधिकारीहरूको मिटिङ हुन्छ त्यो बेला म गएको छु, नत्र भए चाहिँ मैले कुनै होटलमा शेरबहादुरजीलाई भेटेको निरर्थक कुरा हो। यो भेट भएको पनि छैन। म बाहिरै गएको छुइनँ, अहिले क्वारेन्टाइन जस्तै बसिरहेको छु, त्यसैले बाहिर जाने कुरै आएन। होटलमा भेट्ने कुरै
कुरै भएन। सभापति शेरबहादुर देउवाज्यूको जुन कार्यकाल थियो त्यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? जस्तो अहिले विभिन्न खालको कुराहरू त आइरहेको छ, यहाँको विश्लेषण चाहिँ के छ? हेर्नुहोस्, शेरबहादुरजीले 2-3 ठुलो ब्लन्डर गर्नुभयो। सबभन्दा पहिले म भन्न चाहन्छु, चितवनको राजनीति उहाँले भताभुङ्ग गरिदिनु भयो। प्रचण्डकी छोरीलाई मेयर बनाउनको लागि बाध्य गराउनु भयो काङ्ग्रेसहरूलाई हँसिया र हतौडामा भोट गर्ने। कहिले हँसिया हतौडा, कहिले हलोमा। त्यहाँको 60 वर्षको राजनीति उहाँले समाप्त पार्नुभयो। त्यसपछि आएर पटक पटक मैले भने उहाँलाई सभापति भइसकेपछि मैले उहाँलाई सधैँ साथ दिएँ। कहिले पनि आलोचना मैले गरेँ। जबकि यत्रो डिब्याकल भयो, हाम्रो चुनाव हारियो, त्यसमा पनि मैले भने उहाँ मात्रै दोषी होइन, हामी पनि दोषी हो भनेर मैले उहाँलाई साइड गरेँ। तर अब आएर म के भन्छु भने उहाँले गल्ती गरेका जस्तो अब अहिले उहाँ बनाउँदै हुनुहुन्छ विभाग, 27वटा विभागमा 46-47वटा विभाग बनाउँदै हुन्छ। त्यो विधान विपरीत किन बनाउँदै हुनुहुन्छ? यो 8-9 महिनामा के परिवर्तन हुनसक्छ? त्यो विभागले के काम गर्न सक्छ? त्यो त गर्न सक्दैन। मान्छेलाई आकर्षित गर्न आफूतिर भनेर उहाँले बनाउनु भएको, ताकि हाम्रो अधिवेशनमा फेरि सभापतिको उम्मेदवार हुनुहुन्छ उहाँ, फेरि जितेर आउने उहाँको सपना होला। त्यसैलाई दृष्टिगत गरेर उहाँले गर्नुभयो। जसरी प्रचण्डको छोरीलाई उहाँले जुन दिनुभयो, उहाँको स्वार्थ थियो कि म प्रधानमन्त्री बन्छु भनेर। त्यो स्वार्थले चितवन जिल्लाको इतिहास नै समाप्त पारिदिनु भयो नेपाली काङ्ग्रेसको। हो, गुट उपगुट त उहाँले नै सञ्चालन गर्नुभयो। अहिले पनि भन्नुहुन्छ त्यो त मेरो गुटको होइन भन्नुहुन्छ। टिकट वितरणमा समेत उहाँले भन्नुभयो त्यो त अर्को गुटको हो। यस्तो गरेर त भएन नि। टिकट त जसले जित्छ त्यसलाई नै दिने हो। मेरो गुट र तेरो गुट भन्नु भएन। उहाँ त सबैको सभापति हो। उहाँले सबैलाई समेट्नु पर्यो, उहाँले समेट्न सक्नु भएन। र उहाँ धेरै अल्झिनु भयो सरकारसँग, के भन्छन् ओलीज्यूसँग धेरै अल्झिनु भयो आफ्नै उसमा। उहाँले कहिले पनि एउटा दिशा हुन्छ, नेपाली काङ्ग्रेसको जुन दिशा हुन्छ त्यो उहाँले दिन सक्नु भएन। त्यसैले पनि उहाँ यो परिवर्तन हुनुपर्छ भन्ने मेरो भनाइ हो। दलको हिसाबले के भन्न चाहनुहुन्छ? यो कसरी यसलाई अहिले आरोप के छ भने नेपाली काङ्ग्रेसले प्रमुख प्रतिपक्षको के भन्छन् भूमिका राम्ररी निर्वाह गर्न सकेन। यसमा केही हदसम्म यो सत्य पनि हो। हामीले फोकस भएर, अब जस्तो एउटा इस्यु आउँछ, एकजनाले बोल्छ, अर्को इस्यु आउँछ, अर्कोजनाले बोल्छ, अरूले बोल्छ, हामीले एउटै स्वरमा प्रतिपक्षको भूमिका हामीले निर्वाह गरेको भए त्यो अत्यन्त प्रभावकारी हुन्थ्यो। अनि सबैले आफ्नो आफ्नो हिसाबले भन्छन्, त्यस्तो नभनिकन फोकस्ड भएर, अब जस्तो कि मूल्य वृद्धिमा पहिले निर्मला हत्याकाण्डमा नै भनौँ न, त्यत्रो काण्ड भयो, अहिलेसम्म लागेको छैन। मूल्य वृद्धि भयो, वाइट बडी काण्ड भयो, त्यसपछि गएर अहिले यो खरिद काण्डहरू भइरहेको छ, एक पछि अर्को काण्डहरू भइरहेको छ। त्यसमा हामीले फोकस भएर टार्गेट गरेको भए मलाई लाग्छ प्रतिपक्षको भूमिका हामीले राम्ररी निर्वाह गर्न सक्थ्यौँ भन्ने मलाई लाग्छ। त्यो भएन। त्यसैले हामी चाहिँ तितर बितर भयौँ। एक त सङ्ख्या कम, त्यसमा पनि तितर बितर भइसकेपछि त प्रतिपक्षको साँच्चीकै भूमिका भएन भन्ने देखिन्छ। हुन त पार्लियामेन्टमा पनि बोल्ने ठाउँमा पटक पटक हामीले यो सरकारले गरेको नराम्रो कामलाई चाहिँ उजागर गर्ने प्रयत्न चाहिँ गरेका छौँ हामीले, नगराए होइन। प्रतिपक्षको भूमिका खेलेकै छौँ, तर त्यो एकबद्ध र फोकस्ड भएर नखेल्न सकेकोले तपाईँहरूलाई के लाग्छ भने प्रतिपक्षको भूमिका राम्ररी खेल्न सकेन भनेर। डेमोक्रेसीमा प्रतिपक्ष पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ जति सत्तापक्ष, होइन? यो थिसिस र एन्टिथिसिस भन्छ नि, थिसिस एन्टिथिसिसले सिन्थेसिस हुन्छ, अगाडि बढ्छ, प्रोग्रेस गर्छ। त्यस्तै हो सत्तापक्ष र विपक्ष, यिनीहरू दुईजनाको उल्लेख गरेर अनि हामी के अरे राष्ट्र अगाडि बढ्छ। किनभने प्रतिपक्षले त सतर्कता अपनाउनु पर्ने हो नि। कोभिडको बारेमा सरकारले त टोटल असफल भयो भन्ने मलाई लाग्छ। सर्वप्रथम विदेशबाट जब आउँथे उनीहरूलाई उनीहरूको स्क्रिनिङ गर्ने, स्क्रिनिङ पटक्कै भएको छैन। अहिले तपाईँलाई
हामीहरू मेडिकलमा भन्छन् के भन्छन् प्रब्लम कति छ भनेर त्यो पनि थाहा छैन हामीलाई, किनभने यहाँ स्क्रिनिङ नै भएको छैन। कसैलाई शङ्का लाग्यो उसले गरेर आफ्नो टेस्ट गर्छ, त्यस्तो नभएर जनरल के भन्छन् यो पिसिआर टेस्ट सर्वसाधारणलाई गरे भने वा तथ्य त थाहा हुन्थ्यो नि, अनि हामी लड्न हामी सक्षम हुन्छौँ। कति मान्छे थाहा छ हामीलाई अहिलेसम्म नेपाल अधिराज्य छोडिदिनु, काठमाडौँमा पनि कति मान्छे सङ्क्रमित छन् थाहा छैन, होइन र? भइहाल्छ अनि त्यसपछि थाहा हुन्छ यस्तो भएछ भनेर। जस्तो यहाँ सभापति हुने खण्डमा अब नेपाली काङ्ग्रेस पार्टी होइन एक भएर जुन विचलनहरू आइरहेको छ आउँदैन भन्ने प्रतिबद्धता चाहिँ के गर्न चाहनु? पहिले पार्टीलाई एकजुट गर्ने, गुट र उपगुट समाप्त हुने र सबभन्दा र दोस्रो कुरा के हो भने पार्टीलाई सञ्चालित गर्नु पर्यो, पार्टीलाई क्रियाशील बनाउनु पर्यो। सभापति बन्ने बित्तिकै विभागहरू गठन गर्नु पर्यो, विभागहरूलाई परिचालित गर्नु पर्यो, होइन? त्यसपछि एकताबद्ध हामी अगाडि बढ्नु पर्यो। त्यसपछि आउँछ हाम्रो चुनाव। चुनावमा मेरो भनाइ चाहिँ के हो भने चुनावमा सभापति अथवा केन्द्रीय सदस्यको मान्छेहरूले टिकट वितरण गर्नु हुँदैन। मेरो भनाइ के हो भने जसरी यहाँ विकेन्द्रीकरण भएर हामी संहितामा गइसकेका छौँ, पार्टीको पनि विकेन्द्रीकरण हुनु पर्यो। पार्टीको सभापतिहरू जिल्ला सभापतिलाई के अधिकार दिएको छैन। हामीले के भन्नु पर्यो भने पार्टी सभापतिले निर्णय गर्छ त्यहाँको टिकटको वितरणमा, उसलाई थाहा हुन्छ नि कुन गाउँमा को व्यक्तिलाई दिने हो भनेर। केन्द्रीय सदस्यहरूले छनौट गरे त भएन नि। हुन त हामीले सल्लाह गर्दाखेरि हामीले सोध्ने त्यही पार्टी सभापतिलाई हो। त हामीले निर्णय किन गर्ने? उनीहरूलाई नै निर्णय गर्ने ठाउँ दिउँ। केन्द्रलाई केही त्यसमा आपत्ति छ भने उ गरे हुन्छ, सोधे हुन्छ, होइन भने चाहिँ हामीले यो पार्टीको पनि विकेन्द्रीकरण एक किसिमले गर्नु पर्यो, होइन? अब हाम्रो 3 तहको सरकार छ, त्यही अनुसार हामीले पनि अब यो विकेन्द्रीकरण गरेर जिल्ला सभापतिलाई अधिकारहरू दियो भने मलाई लाग्छ हाम्रो निर्णय पनि राम्रो गर्छौँ हामीले चुनावमा भन्ने मलाई लाग्छ। पिपी जयन्तीको अवसरमा र यो सँगसँगै अब नेपाली सिङ्गो राजनीतिमा एउटा कोइराला परिवारको पनि छुट्टै एउटा भनौँ न स्थान छ, एउटा चाहिँ लिगेसी छ। के सन्देश दिन चाहनुहुन्छ समग्र रूपमा? उहाँको इतिहासको बारेमा छ, राजनीति बारेमा छ, दुइटैलाई सम्मिश्रण गरे भने म के भन्न चाहन्छु भने ठुलो मान्छे होइन, असल मान्छे बना। सबभन्दा प्रमुख कुरा हो, ठुलो मान्छे भएर हुँदैन, असल मान्छे सबभन्दा पहिले बन्नु पर्यो। मान्छे असल भयो भने ऊ आफसे आफ ठुलो हुन्छ। तर हामी ठुलो हुने प्रयास गर्छौँ चाहिँ पहिले असल मान्छे हुनु पर्यो, अनि सबै कुराले स्थान लिन्छ। यहाँको व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो, धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। मलाई यसरी आएर बोलाएर तपाईँहरूले अन्तर्वार्ता लिनु त्यसको लागि धेरै धेरै धन्यवाद।